लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण च्याप्टर सङ्घीय शासन प्रणाली, सङ्घीयता र नेपाल लिएर आज हामी तपाईहरुसामु उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसन अन्तर्गत सङ्घीय शासन प्रणाली, सङ्घीयता र नेपालबाट हालसम्म परीक्षामा सोधिसकेका तथा सोध्न सक्ने प्रश्नहरू नछुट्ने गरी, अर्थात् यो भिडियो हेरिसकेपछि जस्तोसुकै प्रश्न पनि तपाईले समाधान गर्न सक्ने गरी यससँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले हेरौँ आजका छलफलका विषयहरू के रहेका छन्। आजको छलफलको विषय रहेको छ सङ्घीयताको परिचय, सङ्घीय शासन प्रणालीका विशेषताहरू, त्यस्तै सङ्घीय शासन प्रणालीका सबल पक्ष, फाइदा र महत्त्वहरू, त्यस्तै सङ्घीयताका दुर्बल पक्षहरू, त्यस्तै एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणालीका सबल पक्षहरू, त्यस्तै एकात्मक शासन प्रणालीका दुर्बल पक्षहरू। सङ्घीय शासन प्रणाली र एकात्मक शासन प्रणालीलाई हामी एकैचोटि दुईवटै अन्तर सम्बन्धित विषयहरू रहेको हुनाले एकैचोटि हामी कम्पेयर गरेर यहाँ अध्ययन गर्यौँ भने यस सम्बन्धमा हामीले दुवैको स्पष्ट हुने हुनाले हामीले दुईवटालाई यही सँगै जोडेर अध्ययन गर्दैछौँ। त्यस्तै सङ्घीय एकाइको क्षेत्र निर्धारणका आधारहरू, त्यस्तै सङ्घीयताका मोडलहरू, त्यस्तै सङ्घीयता निर्माणका आधारहरू, त्यस्तै नेपाल एकात्मक राज्यलाई सङ्घात्मक बनाउनु पर्ने कारणहरू, जुन 62-63 को आन्दोलनभन्दा अगाडि नेपाल एकात्मक राज्य थियो र 63 सालको अन्तरिम संविधान र साथै 2072 सालको संविधानले नेपाललाई सङ्घीय राज्य घोषणा गरेका हुन् र नेपाललाई एकात्मक राज्यबाट किन सङ्घीय राज्य बनाउनु पर्यो ती विशेष कारणहरू पनि हामी यहाँ अध्ययन गर्नेछौँ। त्यस्तै नेपालको संविधानमा सङ्घीयता तथा सङ्घीय प्रणाली सम्बन्धी के व्यवस्था तथा प्रावधानहरू रहेका छ त्यसलाई पनि हेर्नेछौँ र नेपालमा सङ्घीयता कार्यान्वयनका चुनौतीहरू, त्यस्तै सङ्घीयता र विकेन्द्रीकरण बीचका फरकहरू, त्यस्तै सङ्घीयता र विकेन्द्रीकरण बीचका फरकहरू यहाँ दुईचोटि भएको रहेछ। सङ्घीयता र विकेन्द्रीकरण बीचका फरकहरू हामीले यस सेसनमा अध्ययन गर्नेछौँ। अब सबैभन्दा पहिला जाउँ सङ्घीयता। सङ्घीयता भनेको के हो परिचयबाट जाउँ। सरकारको शक्ति र जिम्मेवारीलाई केन्द्रीय र प्रदेश अथवा स्थानीय स्तरका बेग्ला बेग्लै तहमा बाँड्ने पद्धति नै सङ्घीयता हो। जुन सरकारको शक्ति, सरकारको जिम्मेवारी, जुन राजकीय शक्ति सार्वभौमसत्ता भन्छौँ हामी त्यसलाई कुनै एक ठाउँबाट मात्रै परिचालन नगरेर संविधानबाट नै अधिकार निक्षेपणद्वारा अर्थात् अधिकारको निश्चित गरी प्रदेश तथा स्थानीय तहमा अधिकार दिएर उक्त अधिकारद्वारा प्रदेश तथा स्थानीय तहहरू चल्ने अर्थात् जुन सरकारको शक्ति छ त्यसलाई बहुतहमा अभ्यास गर्ने, कुनै एक ठाउँबाट मात्रै होइन बहुतहमा अभ्यास गर्ने पद्धति नै सङ्घीयता हो। यसलाई अझ स्पष्ट रूपमा भन्दाखेरि राज्य शक्तिको प्रयोग दुई अथवा सोभन्दा धेरै तहहरूबाट हुने शासन प्रणाली सङ्घीयता शासन प्रणाली हो, जुन संविधानमै स्पष्ट गरिएको हुन्छ। राज्य शक्तिको प्रयोग दुई अथवा दुईभन्दा बढी तहबाट हुने भनेर चाहिँ संविधानमै स्पष्ट गरिएको हुनुपर्छ। यो साझेदारी, स्वायत्तता, सहयोग, समन्वयमा आधारित हुन्छ। यहाँ साझेदारी र स्वायत्तता लेखिएको छ, सहयोग समन्वयमा पनि आधारित हुन्छ। संविधानबाट नै राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, अधिकारको प्रयोग बारेमा स्पष्ट पारिएको हुन्छ। त्यस्तै यो विविधता व्यवस्थापन गरी राज्यप्रति सबै पक्षको स्वामित्व कायम गर्दै राष्ट्र निर्माण गर्ने एक अवधारणा हो। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहहरू भएको 7 प्रदेशसहितको सङ्घीयता व्यवस्था गरेको छ। तपाईले सङ्घीयतालाई स्पष्ट रूपमा र सजिलो भाषामा बुझ्नका लागि कुनै एउटा घर सम्झनुस्, कुनै एउटा घर परिवारमा हजुरबुवा, छोराछोरी, बुहारीहरू भएको घर परिवारमा हजुरबुवासँगै एकै ठाउँमा बस्छन्, हजुरबुवाले भनेको मान्छन् अर्थात् हजुरबुवाको शासन चल्छ भने त्यो एकात्मक शासन प्रणाली हो र तिनीहरू कुनै दिन छुट्टिएर त्यही एउटै घरमा छुट्टा छुट्टै कोठामा पकाएर खाने गर्न थाले र हजुरबुवाले नै भनेको मान्छन्, हजुरबुवाले भनेकै मान्छन् तर उनीहरू आफ्नो परिवारलाई आफ्नो हिसाबले चलाउँछन् भने त्यो चाहिँ सङ्घीयता हो। तपाईँले त्यसलाई सजिलो भाषामा त्यसरी पनि उदाहरणको रूपमा लिन सक्नुहुन्छ। जसमा हजुरबुवालाई केन्द्रीय शासनको रूपमा मान्न सक्नुहुन्छ भने जुन छोराहरूले आफ्नो छुट्टा छुट्टै जुन पकाएर खाने गर्छन् कोठामा त्यसलाई सङ्घीय शासन अर्थात् प्रदेश तथा स्थानीय तहको रूपमा बुझ्न सक्नुहुन्छ। यो सजिलो भाषामा उदाहरणको लागि मात्रै यहाँ प्रस्तुत गरेँ मैले। त्यस्तै अब जाउँ हामी सङ्घीय शासन प्रणालीका विशेषताहरू। सङ्घीय शासन प्रणालीमा के हुन्छन् विशेषता हेरौँ। सबैभन्दा पहिला राज्य शक्तिको प्रयोग कम्तीमा 2 वा सोभन्दा बढी तहबाट हुन्छ। राज्य शक्तिको प्रयोग कम्तीमा पनि 2, एउटाबाट मात्रै भयो भने के हुन्छ, एउटाबाट मात्रै भयो भने त एकात्मक भइहाल्यो। 2 अथवा 2 भन्दा बढी छ भने सङ्घीय शासन भयो। जस्तो नेपालको उदाहरण हेर्नुहुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तह छ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह भन्नुको अर्थ 3 तहमा शासन छ। सङ्घ र प्रदेश मात्रै भए पनि सङ्घीय शासन प्रणाली हुन्छ, सङ्घ र स्थानीय तह मात्रै भए पनि सङ्घीय शासन प्रणाली हुन्छ। एउटा केन्द्रीय हुन्छ र अर्को प्रदेश अथवा स्थानीय तह जे पनि हुनसक्छ र नेपालमा पनि प्रदेशलाई हटाएर अब सङ्घ र स्थानीय तह मात्रै बनाउनुपर्छ भन्ने माग पनि धेरै पटक सुन्नमा आइरहेको छ। त्यसैले सङ्घीय शासन प्रणालीको प्रमुख विशेषता भनेको राज्यको शक्तिको प्रयोग 2 अथवा 2 भन्दा बढी तहबाट हुने,
त्यस्तै सरकारका तहहरूबीच कुनै न कुनै रूपमा सार्वभौम सत्ताको साझेदार हुने, अर्थात् जुन सार्वभौम सत्ता राजकीय शक्तिको कुरा गऱ्यौँ त्यो कुनै न कुनै रूपमा साझेदारी हुन्छ, प्रदेशलाई पनि हुन्छ र स्थानीय तहलाई पनि हुन्छ। अनि त्यस्तै प्रत्येक तहगत सरकारहरू आफ्नो नागरिकप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुन्छन्। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका 3वटा सरकार हुन्छ। प्रत्येक सरकारहरू, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार नागरिकहरूप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुन्छन्। त्यस्तै संविधानद्वारा नै तहगत शासन प्रणालीको आधार तय गरिएको हुन्छ। जुन तहहरू छ, केन्द्र, प्रदेश, स्थानीय तह, यो तहगत शासन कसरी गर्ने भन्ने चाहिँ संविधानबाट नै स्पष्ट रूपमा भएको हुन्छ। त्यस्तै प्रत्येक तहगत सरकारहरू संविधानमा उल्लेख भएअनुसार आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा स्वशासित र स्वायत्त हुन्छन्। आफू छुट्टै यिनीहरू छुट्टै स्वायत्त पनि हुन्छन् र माथिबाट कतिपय कुराहरू केन्द्रमा नबाजिने गरी प्रदेशले कानुन बनाउनु पर्ने, केन्द्र र प्रदेशमा नबाजिने गरी स्थानीय तहले कानुन बनाउनु पर्ने, यो हिसाबमा चाहिँ केन्द्रबाट अलिकति स्वशासित हुन्छन्। यो हिसाबमा चाहिँ अलिकति केन्द्रको अन्डरमा हुन्छन् त्यो हिसाबले हेर्दा, र यिनीहरू आफ्नो स्वनिर्णय अर्थात् विभिन्न अधिकारहरू आफ्नो स्वायत्त भएको हुँदा यिनीहरू आफै शासन गर्ने अर्थात् स्वशासित र यिनीहरू स्वायत्त हुन्छन्। कतिपय कुरामा केन्द्रमा भर परे तापनि सहयोग, समन्वय र सहकार्यको सिद्धान्तमा आधारित भन्छ। कतिपय कुरामा केन्द्रसँग भर पनि पर्नुपर्ने हुन्छ र भर पनि पर्छन् भने कतिपय धेरैजसो कुराहरूमा यिनी स्वायत्त हुन्छन् र यिनीहरूलाई आत्मनिर्णयको अधिकार अर्थात् यिनीहरूले आफै निर्णय गर्नुपर्ने अधिकार हुन्छ र कतिपय पक्षहरूमा भने केन्द्रले नै निर्णय गर्नुपर्ने हुन्छ। जुन संविधानको अनुसूचीमा सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची अनि साझा अधिकारको सूची भनेर व्याख्या गरेको छ। सो अधिकार अन्तर्गत रहेर कुन कुरामा सङ्घीय, प्रदेश र स्थानीय तहहरू स्वायत्त हुने र कुन कुरामा केन्द्रसँग समन्वय गरेर चल्ने भन्ने त्यसमा उल्लेख गरिएको छ। त्यस्तै अर्को छ सरकारका तहहरूबीच शक्तिको बाँडफाँड, नियन्त्रण र सन्तुलनको व्यवस्था हुन्छ। नेपालको संविधानमा पनि शक्तिको बाँडफाँड, नियन्त्रण र सन्तुलनको स्पष्ट व्यवस्था गरिएको छ र सङ्घीय शासन प्रणालीको विशेषता यो पनि हो। त्यस्तै अर्को छ विवाद समाधानको निश्चित संयन्त्र हुन्छ। यदि प्रदेशबीच विवाद भइहाल्यो भने के गर्ने, सङ्घ र स्थानीय तह केन्द्र र स्थानीय तहबीच विवाद भइहाल्यो भने के गर्ने भन्ने विषयमा विवाद समाधानका लागि पनि संविधानद्वारा नै स्पष्ट गरी विभिन्न किसिमका विवाद समाधानका संयन्त्रहरू रहेका हुन्छन्। त्यस्तै अब जाउँ हामी सङ्घीय शासन प्रणालीका सबल पक्ष, फाइदा अर्थात् महत्त्वहरू। सङ्घीय शासन प्रणालीका के फाइदा हुन्छन् त्यो हेरौँ। सबैभन्दा पहिलो फाइदा छ नागरिकको नजिकको सरकार हुन्छ, जनताको घर दैलोमा सरकारको उपस्थिति हुन्छ। त्यो तपाईँले पनि पक्कै अनुभव गर्नुभएको छ होला। जुन पहिले एकात्मक शासन हुँदा सामान्य नाता प्रमाणित गर्नका लागि तपाईँलाई जिल्ला प्रशासन कार्यालयमा गएर नाता प्रमाणित गराउनु पर्ने हुन्थ्यो। नाता प्रमाणितको लागि 1 दिन समय जिल्ला प्रशासन कार्यालयसम्म पुग्न नजिकको सुगममा छ भने 1 दिन, होइन भने त 2 दिन 3 दिनसम्म लाग्ने गर्थ्यो भने अहिले वडा कार्यालय जाने समय भनेको सुगममा छ भने 2-3 मिनट र अलि अप्ठ्यारो अथवा पहाडतिर अथवा दुर्गममा छ भने 2-3 घन्टाको कुरा हो। त्यतिमा तपाईँको काम सिद्धिन्छ, प्रशासनका अधिकांश कामहरू सिद्धिन्छ, जसले गर्दा नागरिकको नजिकमा सरकार भयो। अनि तपाईँको त्यहाँको अध्यक्ष, सदस्यहरू पनि तपाईँको आफ्नै जनप्रतिनिधिहरू हुन्छ। तपाईँहरूको समस्या बुझ्न सक्ने हुनुहुन्छ, तपाईँले उहाँलाई गएर समस्या सुनाउन सक्ने हुनुहुन्छ, जुन एकीकृत शासन प्रणालीमा हुँदैन। र यो चाहिँ सङ्घीय शासन प्रणालीको सबैभन्दा पहिलो फाइदा हो। र अहिले जुन सामाजिक सुरक्षा नवीकरणका कुराहरू रहेका छन् त्यसमा कतिपय स्थानीय तहहरूले सूचना निकालेर हामी घरमै सहयोगी पठाएर सामाजिक सुरक्षा नवीकरण गर्दैछौँ भनेर सूचना निकालेको छ। यो पनि नागरिकको नजिकको सरकारको एउटा राम्रो उदाहरण हो। जुन जनताको घर दैलोमै सरकारको उपस्थिति भइरहेको छ। सामाजिक सुरक्षा नवीकरण गर्नका लागि सरकार जुन त्यहाँ प्रतिनिधि आउँछन् त्यो भनेको नै सरकार हो, सार्वजनिक सेवा प्रवाहको कुरा हो। जनताको घर दैलोमा नै सरकारको उपस्थिति भइरहेको छ। त्यस्तै अर्को छ मुलुकको विविधता सम्बोधन गर्न सहज हुन्छ। जस्तो 62-63 सालमा मधेस आन्दोलन, एक मधेस एक प्रदेश भनेर विभिन्न आन्दोलनहरू आए। त्यस्तै गरेर विभिन्न जातजातिहरूले आफ्नो छुट्टै प्रदेश हुने भन्ने खालका कुराहरू आयो। यो मुलुकको विविधता सम्बोधन गर्नका लागि प्रदेशले, यो सङ्घीय शासन प्रणालीले ठुलो सहयोग गर्दछ। त्यस्तै शासन सञ्चालनमा सबै वर्ग र क्षेत्रको प्रतिनिधित्व र अपनत्व हुन्छ। प्रदेश अनुसार, स्थानीय तह अनुसार, विशेष क्षेत्र, स्वायत्त क्षेत्र पनि यसमा छुट्याउन सकिने भएकाले सबै वर्ग क्षेत्र जुन समानुपातिक प्रतिनिधित्वहरूको कुरा गर्छौँ, आरक्षित समानुपातिक प्रतिनिधित्व, यिनीहरूको द्वारा पनि सङ्घीय शासन प्रणालीमा सबै वर्ग क्षेत्रको प्रतिनिधित्व र अपनत्व गर्नमा सहयोग पुग्दछ।
त्यस्तै अर्को छ जनता र सरकारको सम्बन्ध मजबुत बनाउँछ, जनचाहनामा आधारित सन्तुलित विकास हुन्छ। सरकार नै घर घरमा पुगिसकेपछि जनचाहना स्पष्ट रूपमा बुझिन्छ र जनचाहना स्पष्ट रूपमा बुझिसकेपछि सोही अनुसारको विकास हुन्छ, जसले गर्दा सन्तुलित विकासमा सहयोग पुर्याउँछ र जनता र सरकार बीचको सम्बन्ध मजबुत बन्न जान्छ। अनि स्थानीय तहहरूमा स्थानीय जनप्रतिनिधि हुने, त्यहाँको समस्याहरू के छ जनप्रतिनिधिलाई थाहा हुने र सोही अनुसार विकास कार्य हुने हुँदा पनि सन्तुलित विकास हुन जान्छ र अनावश्यक खर्चहरू हुँदैन, अनावश्यक योजनाहरू बन्दैन। त्यहाँका लागि आवश्यक योजनाहरू र आवश्यक विकासका कार्यहरू हुने हुँदा जनता र सरकारको सम्बन्ध मजबुत बनाउनमा सङ्घीय शासन प्रणालीले ठुलो सहयोग गर्दछ। त्यस्तै अर्को छ केन्द्र सरकारको कार्यबोझमा कमी। जुन सङ्घ, प्रदेश र स्थानीय तह भएपछि जुन केन्द्रीय तहमा जुन कार्यबोझ हुन्थ्यो त्यो कार्यबोझ प्रदेश र स्थानीय तहमा सर्दै जाने हुनाले प्रदेशमा र प्रदेशबाट स्थानीय तहमा म्याक्सिमम कार्यबोझ चाहिँ स्थानीय तहले सम्हाल्छ र त्यसपछि प्रदेशले सम्हाल्दाखेरि केन्द्रमा चाहिँ कार्यबोझको कमी हुन्छ। केन्द्रमा कार्यबोझको कमी भइसकेपछि के फाइदा हुन्छ भन्नुहुन्छ भने केन्द्रीय सरकारले कोर फङ्सन जुन केन्द्रले गर्नै पर्ने हुन्छ तिनी फङ्सनहरूमा आफ्नो समय दिएर ती फङ्सनहरू गर्न सक्छ। त्यस्तै अर्को हुन्छ स्थानीय समस्याको प्राथमिकतापूर्वक समाधान हुन्छ। जुन स्थानीय क्षेत्रमा रहेका समस्याहरू छन्, एकात्मक शासन प्रणालीमा चाहिँ स्थानीय क्षेत्रको समस्या बुझ्न नसकिने, बुझाउन नसकिने र स्थानीयको माग चाहना बुझ्न नसक्ने हुनाले ठुलो समस्या आउने गर्थ्यो भने सङ्घीय शासन प्रणालीमा स्थानीय जनप्रतिनिधिले स्थानीय क्षेत्रको समस्या स्पष्ट रूपमा बुझ्ने भएकाले स्थानीय क्षेत्रको समस्या प्राथमिकतापूर्वक समाधान गर्नमा सहयोग पुग्दछ। त्यस्तै विकासमा स्थानीय जनताको सहभागिता र परिचालन हुन्छ, यो हामी कुरा गरिसक्यौँ। त्यस्तै सङ्घीय व्यवस्थामा शक्ति तथा अधिकारको विभाजन संविधानद्वारा नै गरिएको हुन्छ। अघि पनि हामी कुरा गऱ्यौँ, संविधानद्वारा नै सङ्घ, प्रदेश र स्थानीय तहका लागि अधिकार, कर्तव्य र अधिकारहरूको पहिले नै विभाजन गरिसकेको हुन्छ। त्यस्तै शक्तिको विकेन्द्रीकरण हुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो सङ्घीय शासनमा। जस्तो पहिला एक ठाउँबाट हुने शासन अब 7वटा प्रदेश भएपछि 7वटा प्रदेश सरकार अनि 753वटा स्थानीय सरकार भएपछि त्यो शक्तिलाई विकेन्द्रीकरण भयो। एक ठाउँबाट हुने काम 7वटा प्रदेशबाट हुने भयो, 753वटा स्थानीय तहबाट हुने भयो, जसले गर्दा शक्ति केन्द्रीकरण हुन पाएन र शक्ति विकेन्द्रीकरण भयो। सङ्घीय शासन भयो भनेपछि शक्ति विकेन्द्रीकरण अटोमेटिक हुन्छ। त्यस्तै अर्को छ प्रजातान्त्रिक अभ्यास बढी हुन्छ। जनता र जनचाहना, जनआकाङ्क्षा अनुसार कार्य हुने हुनाले प्रजातन्त्र अर्थात् जनतालाई शासनमा बढी सहभागिता गराइन्छ र प्रजातान्त्रिक अभ्यास चाहिँ बढी हुन्छ। त्यस्तै राज्य नागरिकमुखी हुन्छ। अघि पनि हामी कुरा गऱ्यौँ, जनआकाङ्क्षा, जनचाहना पुरा गर्नु भनेको नै नागरिकमुखी हुने हो। नागरिकलाई केन्द्रमा राखेर, नागरिकलाई विशेष मानेर नागरिककै वरिपरि नागरिकले नै शासन गर्ने भएकाले राज्य नागरिकमुखी हुन्छ। त्यस्तै सन्तुलन र नियन्त्रण कायम हुन्छ। स्थानीय तहमा स्थानीय व्यक्तिहरूले आफ्नै क्षेत्रमा विकास गर्ने भएकाले उनीहरूलाई त्यो क्षेत्रको के विकासमा आवश्यक छ, त्यहाँ गर्नुपर्ने के छ भन्ने विषयमा पूर्ण रूपमा उनीहरू जानकार हुनाले उनीहरूले आफूलाई आवश्यक कार्यहरू गर्ने हुनाले एउटा एक किसिमले सन्तुलन हुन्छ भने अर्को कुरा उनीहरू केन्द्र र प्रदेशको पनि नियन्त्रणमा रहने हुनाले त्यहाँ शक्ति सन्तुलन र नियन्त्रण, शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको जुन सिद्धान्त छ त्यसको कायम हुन्छ। त्यस्तै आन्तरिक स्रोतको उपयोगका कारण बाह्य निर्भरतामा कमी हुन्छ। आन्तरिक स्रोत साधनको खोजी हुन्छ। आन्तरिक कर राजस्व उठाउने अधिकारहरू पनि स्थानीय तहहरूलाई दिएको हुन्छ, प्रदेशलाई दिएको हुन्छ, केन्द्रलाई दिएको हुन्छ, छुट्टा छुट्टै दिएको हुन्छ। त्यसैले आन्तरिक स्रोतको खोजी नीति हुने, तिनीहरूको उपयोगमा बढोत्तरी हुने हुँदाले बाह्य निर्भरतामा कमी आउँछ, आत्मनिर्भरता बढ्न जान्छ। त्यस्तै अहिलेसम्म त हामी कुरा गऱ्यौँ सङ्घीयताका राम्रा पक्षहरू। अब हेरौँ सङ्घीयताका नराम्रा पक्षहरू के छन्, दुर्बल पक्षहरू के छन्। सबैभन्दा पहिलो भनेको सरकारका तह संरचना धेरै हुने भएकाले शासन व्यवस्था खर्चिलो हुन्छ। एकदमै मेन पोइन्ट यही हो, शासन व्यवस्था खर्चिलो हुन्छ। जुन अहिले पनि नेपालको परिप्रेक्ष्यमा नेपाल सरकारको खर्च बढी भयो। अब नेपालले खर्च धान्न नसक्ने भयो, त्यसैले प्रदेश सरकारले खारेज गर्नुपर्छ भनेर अहिले पनि विभिन्न किसिमका माग उठिरहेको छ। खर्च बढी हुनु एकदमै यो सबैभन्दा पहिलो नराम्रो पक्ष हो सङ्घीयताको। दोस्रो छ दोहोरो शासन व्यवस्था हुने खतरा हुन्छ। जुन हामी सङ्घीयताको ढाँचामा अहिले हामी हेरौँला दोहोरो सङ्घीयता भन्ने हुन्छ। जुन प्रदेश, सङ्घ र स्थानीय तहहरूमा पछि कालान्तरमा प्रदेशहरू सङ्घसँग नै प्रतिस्पर्धा गर्न सक्ने हुने, प्रदेशहरूले सङ्घसँग प्रतिस्पर्धा गर्ने गरी प्रदेशहरूले सोहीसँग प्यारलल
हिसाबको कानुन ल्याउने र सँगसँगै नै प्रतिस्पर्धा गरेर जाने भयो भने त्यहाँ चाहिँ दोहोरो शासन, प्रदेशले छुट्टै शासन गर्ने, केन्द्रले छुट्टै शासन गर्ने, स्थानीय तहले छुट्टै शासन गर्ने, त्यस्तो हुन सक्ने पनि खतरा रहन्छ। हुन्छ नै भन्न त सकिँदैन, तर हुन सक्ने खतरा रहन्छ। त्यस्तै दोहोरो नागरिकता हुने सम्भावना हुन्छ। दोहोरो नागरिकता हुने र दोहोरो शासन व्यवस्था हुने खतरा भन्ने दुईटै उस्तै कुरा हुन्। त्यस्तै अर्को छ राष्ट्रिय एकता र अखण्डता राख्न चुनौती हुन्छ। जुन नेपाल सरकार भनेर जुन राष्ट्रिय एकता थियो, अब चाहिँ विभिन्न प्रदेशहरूका माग गर्दै जाँदाखेरि विभिन्न ती प्रदेशहरू पछि कालान्तरमा गएर प्रदेश बीचमा मनमुटाव भएर ती प्रदेशहरू कुनै अर्को देशको सीमामा गएर विलिन पो हुने हुन् कि प्रदेश झगडा भएर जुन नेपालको एउटा अखण्ड नेपाल भन्ने छ त्यसमा आँच पो आउने हो कि भन्ने किसिमको एउटा चुनौती चाहिँ रहन्छ। त्यस्तै अर्को छ स्रोत साधन र अख्तियारी प्रयोगमा विवाद हुन सक्छ। जुन नेपालको स्रोत साधन छ, प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा अहिले चाहिँ जुन बाँडिरहेको छ, जस्तो 1 नम्बर प्रदेश जस्तो कुनै प्रदेशमा नदीनाला वनजङ्गल धेरै होला, उनीहरूको आम्दानी बढी होला, कुनै प्रदेशमा स्रोत साधन कम होला। यदि त्यस्तो भयो भने ती स्रोत साधनहरू आफूसँग भएको स्रोत साधन उक्त प्रदेशले आफूले मात्र प्रयोग गर्ने, अरू प्रदेशलाई नदिने, त्यस्तो खालको समस्याहरू पनि आउन सक्ने सम्भावना हुन्छ। त्यसैले यो पनि एउटा दुर्बल पक्ष हो। त्यस्तै नियन्त्रण प्रक्रिया जटिल हुन सक्छ, निर्णय प्रक्रिया जटिल हुन सक्छ। जुन पहिला एकात्मक शासनमा एक ठाउँ मात्र निर्णय गरेर हुन्थ्यो भने संघीयतामा चाहिँ सम्पूर्ण प्रदेशहरूमा निर्णय गर्नुपर्ने, स्थानीय तहहरूमा निर्णय गर्नुपर्ने हुनाले निर्णय प्रक्रिया जटिल हुन सक्छ। हुन्छ नै भन्ने होइन, हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै शासन प्रणालीमा विविधता हुन सक्छ। विभिन्न किसिमको राजकीय सत्ता र सार्वभौम सत्ताको विभिन्न क्षेत्रमा प्रयोग गर्ने हुनाले एकै ठाउँबाट प्रयोग गरे जस्तो एकात्मक नभएर विविधता हुन सक्छ शासनमा। त्यस्तै देश विखण्डन हुन सक्ने खतरा हुन्छ। जुन हामी माथि कुरा गरौँ राष्ट्रिय एकता र अखण्डता राख्न चुनौती हुन्छ भन्यौँ, राष्ट्रिय एकता र अखण्डता राख्न चुनौती हुने हुनाले देश विखण्डन हुन सक्ने, राज्य टुक्रिन सक्ने, प्रदेश बीचमा बेमेल हुन सक्ने, आपसी तालमेल नमिल्ने, त्यस्तो खालको खतराहरू हुन सक्छ। हुन्छ नै भन्ने चाहिँ हुँदैन, खतरा हुन सक्छ भन्ने मात्रै हो। त्यसपछि आन्तरिक विवाद बढ्न सक्छ। आन्तरिक विवाद बढ्नु, देश विखण्डन हुन सक्ने हुनु, राष्ट्रिय एकता र अखण्डता राख्न चुनौती हुनु, यिनी सबै उस्तै कुरा हुन्, एउटै कुरा हुन्। अब हामी हेर्छौँ एकात्मक शासन प्रणाली। जुन सङ्घीय शासन प्रणाली र एकात्मक शासन प्रणाली एक अर्कासँग अन्तर्सम्बन्धित भएको हुनाले हामीले यहाँ एकै ठाउँ अध्ययन गऱ्यौँ। एकात्मक शासन प्रणाली भनेको पहिला के हो बुझौँ। सङ्घीय शासन प्रणाली भनेको नेपालको राजकीय सत्ता, नेपालको अथवा जुनसुकै देशको भनौँ राजकीय सत्ता अथवा राज्य शक्तिको बहुतहमा अभ्यास हो भने एकात्मक शासन प्रणाली भनेको राजकीय सत्ता र राज्य सत्ताको एक तहमा अभ्यास हो, बहुतहमा होइन, एक तहमा। यो केन्द्रीय शासन हो, एक ठाउँबाट शासन हुने हो। शासनको सम्पूर्ण बागडोर एउटै इकाइ वा केन्द्रीय निकायमा रहने शासन प्रणालीलाई एकात्मक शासन प्रणाली भनिन्छ। यस्तो शासन प्रणालीमा राज्य सत्तामा अन्तर्निहित सम्पूर्ण शक्ति त्यो केन्द्रीय निकायबाटै प्रयोग गरिन्छ। यसमा केन्द्रीय निकायमा कार्यबोझ बढी हुन्छ र निर्णय प्रक्रिया चाहिँ यसमा छिटो हुन्छ। एकात्मक शासन प्रणालीमा केही अधिकार विकेन्द्रीकरणको माध्यमबाट स्थानीय स्तरमा दिएको भए तापनि अन्तिम अधिकार भनेको केन्द्रीय सरकारमा नै राखिएको हुन्छ। एकात्मक शासन प्रणालीमा सरकारका सम्पूर्ण काम कारबाहीहरू केन्द्रीय निकायबाटै सञ्चालन गरिन्छ। मातहतका निकायहरूले प्रदत्त शक्ति अर्थात् प्रत्यायोजित शक्ति र प्रत्यायोजित अधिकार मात्रै प्रयोग गर्न सक्दछन्। एकात्मक शासन प्रणालीको अर्को महत्त्वपूर्ण विषय भनेको केन्द्रमा एउटा मात्रै कार्यपालिका, एउटा मात्रै व्यवस्थापिका र एउटा मात्रै न्यायपालिका रहन्छ। यिनै निकाय मार्फत शक्ति र अधिकारलाई केन्द्रीय स्तरमा केन्द्रित गर्न सम्भव हुन्छ। सङ्घीय शासन प्रणालीमा चाहिँ सबै ठाउँमा व्यवस्थापिका, जस्तो केन्द्रीय व्यवस्थापिका प्रदेश सरकारमा पनि व्यवस्थापिका हुन्छ, अनि अर्को स्थानीय व्यवस्थापिका अर्थात् स्थानीय कार्यपालिका पनि रहन्छ, स्थानीय व्यवस्थापिका स्थानीय कार्यपालिका रहन्छ भन्ने एकात्मक शक्तिमा चाहिँ एउटा मात्रै केन्द्रमा मात्रै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका रहन्छ। त्यस्तै एकात्मक शासन प्रणालीका सबल पक्षहरू सँगसँगै हेरौँ। अब सङ्घीय शासन प्रणालीका सबल र दुर्बल पक्ष हेरिसकेपछि यसलाई पनि सँगै हेरौँ। सबल पक्षमा सबैभन्दा पहिलो भनेको शासन प्रणालीमा शीघ्र र प्रभावकारी रूपमा निर्णय गर्न सम्भव। भर्खरै पनि भने एउटा मात्रै व्यवस्थापिका, एउटा मात्रै कार्यपालिका हुने हुनाले निर्णय गर्न सजिलो हुन्छ। केन्द्रमा एक ठाउँ मात्रै निर्णय गरेपछि त्यही निर्णय देशभर मान्ने हुन्छ। त्यस्तै अर्को छ सरकार शक्ति सम्पन्न हुने हुन्छ, स्वाभाविकै रूपले हो। त्यस्तै शासन व्यवस्था स्थिर एवं मजबुत हुन जान्छ। राष्ट्रिय एकताको भावना जागृत गराउन सकिन्छ। जुन अघि हामी सङ्घीय शासन प्रणालीको बेफाइदामा राष्ट्रिय एकतामा खलल पुग्न सक्ने भन्यौँ, एकात्मक शासन प्रणालीमा चाहिँ राष्ट्रिय भावना जागृत गर्न चाहिँ यो सफल रहन्छ।
राष्ट्र विखण्डन हुनबाट जोगाउन सकिन्छ। राष्ट्रिय भावना, राष्ट्रिय एकताको भावना जागृत गर्न सकिन्छ भन्नु, राष्ट्र विखण्डन हुनबाट जोगाउन सकिन्छ भन्नु उस्तै कुरा हो। एकै ठाउँबाट शासन सञ्चालित भएपछि सबैप्रति राष्ट्रप्रेम, राष्ट्रिय भावना हुने हुनाले राष्ट्रिय विखण्डनबाट जोगाउन सजिलो हुन्छ। त्यस्तै राष्ट्रको योजना, प्रक्रिया र विकास निर्माणको कार्यमा एकरूपता कायम हुन्छ। एक ठाउँबाट शासन हुने हुनाले त्यही ठाउँको नीति नियम सम्पूर्ण ठाउँमा लागू हुने भएपछि योजना, प्रक्रिया, विकास निर्माणमा एकरूपता स्वाभाविक रूपले हुन्छ। एक ठाउँबाट एकजनाले शासन गर्नुमा हुने एकरूपता र दुईजनाले शासन गर्नुमा हुने एकरूपतामा फरक हुन्छ। एकात्मक भनेको एकजनाले एक ठाउँबाट शासन गर्ने भएकाले यसमा एकरूपता ल्याउन सहज हुन्छ। त्यस्तै हेरौँ अब एकात्मक शासन प्रणालीका दुर्बल पक्षहरू अर्थात् के छन् कमजोरीहरू हेरौँ। एकात्मक शासन प्रणाली शासन व्यवस्थामा सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका जनताहरू समानुपातिक रूपले समावेश गर्न नसकिने भएकाले अर्थात् समानुपातिक रूपले यसमा समावेश गर्न चाहिँ सङ्घीयतामा जस्तो सहज हुँदैन, सजिलो हुँदैन र एउटा मात्रै कार्यपालिका, एउटा मात्रै व्यवस्थापिका हुने हुनाले पनि सबैलाई समानुपातिक रूपले सहभागी गर्न यसमा अलिकति समस्या रहन्छ। त्यसैले गर्दा विविधताको व्यवस्थापनका सवालमा कमजोर शासन प्रणाली मानिन्छ। यसका दुर्बल पक्षहरू, अन्य पक्षहरूलाई हेरौँ। जनतालाई शासनमा प्रत्यक्ष रूपमा सहभागी गराउन सम्भव हुँदैन। स्थानीय इच्छा, आकाङ्क्षा, हित र आवश्यकताप्रति बेवास्ता हुन्छ। जननिर्वाचित र जनप्रतिनिधिहरूको शासन स्थानीय स्तरमा स्थानीय व्यक्तिहरूले शासन गर्ने हुनाले जनआकाङ्क्षा, जनहित, जन आवश्यकताप्रति सम्बोधन गर्न सजिलो हुन्थ्यो सङ्घीय शासनमा। तर एकात्मक शासन प्रणाली चाहिँ केन्द्रबाट शासन हुने हुनाले यो जनताको इच्छा, चाहना, हितलाई सम्बोधन गर्न चाहिँ अलिकति समस्या हुन्छ। त्यस्तै भौगोलिक रूपले ठुलो राष्ट्रहरूलाई एकात्मक शासन प्रणाली मार्फत शासन सञ्चालनमा कठिनाइ हुन्छ। स्थानीय स्तरमा अधिकारविहीन अवस्था भई केन्द्रीय स्तरमा कार्यबोझ बढी हुन्छ। भौगोलिक रूपले ठुलो राष्ट्र हो भने एकै ठाउँबाट सम्पूर्ण क्षेत्रलाई कन्ट्रोल गर्न अलिकति नसकिने हुनसक्छ। त्यसैले ठुलो राज्यहरूको लागि सङ्घीय शासन नै राम्रो हो, एकात्मक शासन चाहिँ खासै प्रभावकारी देखिँदैन। त्यस्तै सन्तुलित विकासको अवधारणालाई मूर्त रूप दिन कठिन हुन्छ। यसमा एक ठाउँबाट शासन हुने हुनाले प्रदेश बीचको प्रतिस्पर्धा रहँदैन, स्थानीय तह बीचको प्रतिस्पर्धा रहँदैन, जसले गर्दा सन्तुलित विकास नहुन सक्छ। कुनै एक ठाउँमा विकास हुने, एक ठाउँमा नहुने, एक ठाउँ धेरै अगाडि हुने, एक ठाउँ धेरै पछाडि हुने, त्यस्तो पनि हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै प्रशासनिक क्षेत्रको अत्याधिक बोलबाला बढ्न जाने सम्भावना हुन्छ। केन्द्रीकृत भइसकेपछि जुन प्रशासनिक संरचना पनि केन्द्रीकृत प्रशासनिक संरचना रहन्छ, जसमा केही समस्या आएमा पनि केन्द्रबाटै हेर्ने, कर्मचारीहरूको व्यवस्थापन पनि केन्द्रबाट नै गर्ने भएकाले अलिकति प्रशासनिक क्षेत्रमा अत्यधिक मनोमानी गर्ने, बोलबाला बढ्न जाने त्यस्तो सम्भावना चाहिँ रहन्छ। त्यस्तै सङ्घीय एकाइको क्षेत्र निर्धारणका आधारहरू अहिलेसम्म हामीले सङ्घीय शासनको पनि सबल र दुर्बल पक्ष हेरौँ र एकात्मक शासनको पनि सबल र दुर्बल पक्ष हेरौँ। अब हामी हेर्छौँ सङ्घीय एकाइ, जुन सङ्घीय एकाइमा प्रदेश, स्थानीय तह निर्धारण गरिन्छ, त्यो निर्धारण गर्दा केलाई आधार मानेर के हिसाबले निर्धारण गरिन्छ त्यसलाई हेरौँ। सबैभन्दा पहिला सङ्घीय एकाइको क्षेत्र निर्धारणको आधार भनेको दुईवटा छ, पहिचानको आधार र सामर्थ्यको आधार। पहिचानको आधारमा के छ? के को पहिचानमा हेरौँ? जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, ऐतिहासिक पहिचान, यो 5वटा पहिचानका कुराहरू रहेको छ। जहाँ जात अनुसार छुट्टै हामीलाई राज्य चाहिन्छ, जुन 2 नम्बर प्रदेश मध्य प्रदेश हुनुपर्छ भनेर विभिन्न किसिमका कुराहरू सुनिन्थ्यो। अनि उक्त क्षेत्रमा त्यहीँको मातृभाषालाई नै राष्ट्रिय भाषाको रूपमा प्रयोग गर्नुपर्छ, त्यहाँको लेखाइको भाषामा त्यहीँको मातृभाषा जुन जातिको बहुल्यता छ त्यो क्षेत्रको भाषालाई त्यहाँको प्रयोगको भाषा सरकारी सेवा सञ्चालनको भाषा बनाउनुपर्छ भनेर जुन किसिमको माग आउँछ, यो पहिचानको आधारमा उनीहरूले आफ्नो पहिचान खोजेर आफूलाई छुट्टै राज्य चाहिन्छ भनेर यसरी पनि सङ्घीय एकाइको क्षेत्रहरू निर्धारण हुने गर्छन्। अनि अर्को हो भाषिक पहिचान। एउटा जाति अनुसार हुनसक्छ, अर्को भाषा अनुसार हुनसक्छ। त्यस्तै सांस्कृतिक पहिचान, हामी यो संस्कृति मान्नेहरूलाई छुट्टै राज्य चाहिन्छ भनेर त्यो हिसाबको पनि पहिचान हुनसक्छ। त्यस्तै अर्को छ भौगोलिक पहिचान, अर्थात् भूगोलको आधारमा पहाडको छुट्टै राज्य, तराईको छुट्टै राज्य। र ऐतिहासिक पहिचान, ऐतिहासिक पहिचान भनेको पहिल्यैदेखि जुन इतिहासदेखि चल्दै आइरहेको परम्पराहरू छ सोको आधारमा पनि पहिचान गरेर कुनै एउटा जातिलाई मात्रै मान्ने पनि होइन, भाषालाई मात्रै मान्ने पनि होइन, जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, ऐतिहासिक पहिचान सबैलाई एकमुष्ट, सबैलाई समग्रमा ती पहिचानहरू झझल्किने गरी, ती पहिचानहरू रहने गरी सङ्घीय एकाइको क्षेत्र निर्धारण गरिन्छ। त्यस्तै अर्को छ सामर्थ्यको आधारमा। पहिचान मात्रै भनेर पनि भएन, राज्यको सामर्थ्य पनि हुनु पर्यो। प्रदेश
जस्तो नेपाललाई टुक्राएर जति प्रदेश पनि बनाउन सकिन्थ्यो, जसरी पनि गर्न सकिन्थ्यो, तर कतिवटा प्रदेश गराउँदा देशको सामर्थ्यले तान्छ। जुन सामर्थ्य भनेको देशको शक्ति, सो आधारमा पनि सङ्घीय एकाइको क्षेत्र निर्धारण गरिन्छ, जसमा सामर्थ्यको आधारमा आर्थिक अन्तर्सम्बन्ध सामर्थ्य, आर्थिक सामर्थ्य कतिको छ, वित्तीय अवस्था कस्तो छ र आर्थिक अन्तर्सम्बन्ध के कस्तो छ, सोलाई विचार गरिन्छ। त्यस्तै पूर्वाधार विकासको अवस्था, पूर्वाधार विकासको के अवस्था छ, कस्तो छ ठाउँ। पूर्वाधार विकास भन्नाले विशेष गरेर शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी यिनीहरूको अवस्था कस्तो छ, यसलाई पनि ध्यानमा दिइन्छ। त्यस्तै प्राकृतिक साधन स्रोतको उपलब्धता र सामर्थ्य, उपलब्धता र सामर्थ्य हो। प्राकृतिक स्रोत साधनको के कस्तो अवस्था छ, कतिको उपलब्ध छन् र प्राकृतिक स्रोत साधनको सामर्थ्य के छ, यसलाई पनि हेरिन्छ। र त्यसै गरी प्रशासनिक सुगमता तथा पहुँचको सामर्थ्य, अर्थात् प्रशासनिक केन्द्रहरूसम्म कतिको सुगम छ र त्यहाँसम्म पहुँच कतिको छ प्रशासनमा, त्यसलाई पनि विशेष रूपमा ख्याल गरिन्छ। र सङ्घीय एकाइको क्षेत्र निर्धारणका आधारहरू लेख्नुहोस् भनेर परीक्षामा धेरै पटक सोधिसकेको छ, जसमा तपाईँ विशेष ख्याल गर्नुहोला। सङ्घीय एकाइको क्षेत्र निर्धारणका आधारहरू दुईवटा रहेका छन्, पहिचानको आधार र सामर्थ्यको आधार, जसमा पहिचानको आधार अन्तर्गत जातीय, भाषिक, सांस्कृतिक, भौगोलिक र ऐतिहासिक रहेको छ भने सामर्थ्यका आधार अन्तर्गत आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य, पूर्वाधार विकासको सामर्थ्य अर्थात् पूर्वाधार विकासको अवस्था, त्यस्तै प्राकृतिक स्रोत साधनको उपलब्धता र सामर्थ्य, त्यस्तै प्रशासनिक सुगमता तथा पहुँचको सामर्थ्य। अब हामी जान्छौँ सङ्घीयताका मोडलहरू। सङ्घीयताका मोडलहरू कुन कुन हिसाबले सङ्घीयता आजसम्म चलिरहेको छ। सङ्घीयता मोडलहरू 4 किसिमको रहेको छ। 1 नम्बर भनेको समान अधिकारमा विभाजन गरिएको सङ्घीय संरचना, 2 नम्बर भनेको विभिन्न अधिकारको बाँडफाँड गरिएको सङ्घीय संरचना, 3 नम्बर भनेको सबैलाई एकै ठाउँ राख्न सक्ने गरी सहयोगात्मक सङ्घीय संरचना र 4 नम्बर भनेको दोहोरो सङ्घीयता। अब यसलाई सर्टकरीमा बुझौँ। समान अधिकारमा विभाजन गरिएको सङ्घीय संरचना भनेको सबै सङ्घीय एकाइहरूलाई समान र केन्द्रमा समान प्रतिनिधित्वको व्यवस्था गरिएको हुन्छ। जुन सङ्घीय संरचनाहरू छन् सबैलाई समान अधिकार दिएर, जुन हामी समता र समानता भनेर पनि पढ्ने गर्छौँ, यो समानतामा आधारित हो। समानतामा आधारित भयो भने यो समान अधिकारमा विभाजन गरिएको सङ्घीय संरचना, र समतामा आधारित भन्यो भने भिन्न अधिकारको बाँडफाँड गरिएको सङ्घीय संरचना। त्यसरी बुझ्नु होला। समानता र समता भन्छ नि, जुन सबैलाई एकै किसिमले अधिकार दिन्छ भने समान अधिकारमा विभाजन गरिएको अर्थात् सिमेट्रिक फेडरलिजम, र एसिमेट्रिक फेडरलिजम भनेको कम अर्थात् कम हैसियत भएकोलाई अलि बढी दिने र बढी हैसियत भएकोलाई अलि कम दिने, केही प्रदेशलाई अन्य प्रदेशको तुलनामा विशेष हैसियत र अधिकार पाएको सङ्घीय संरचना। तपाईँ समता र समानता भनेर बुझ्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को छ सबैलाई एकै ठाउँमा राख्न सक्ने सहयोगात्मक सङ्घीयता हो। नेपालले अवलम्बन गरेको सङ्घीयता यही हो, कोअपरेटिभ हो। सङ्घ र प्रदेश मिलेर संयुक्त रूपमा सहकार्य गरी नीति निर्माण कार्य गर्नेलाई सहकारी सङ्घीयता भनिन्छ। उदाहरणको लागि भेनेजुएला, जर्मनी, बेल्जियम, नेपाल भनेको छ। नेपालको सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको सहयोग, सहकार्य र समन्वय हो। त्यस्तै अर्को छ दोहोरो सङ्घीयता, ड्युल फेडरलिजम। दोहोरो सङ्घीयता बारेमा लेख्नुहोस् भनेर 5 नम्बरको प्रश्नमा परीक्षामा सोधिसकेको हुनाले यसलाई मैले यहाँ अलि विशेष रूपमा स्पष्ट पार्न खोजेँ। दोहोरो सङ्घीयता भनेको प्रत्येक सङ्घीय एकाइ एकअर्काको अधीनमा रही पूर्ण रूपमा स्वतन्त्र हुन्छन्। यो प्रणालीमा तल्लो तहका सरकारहरूले संस्थागत स्वायत्ततामा जोड दिएको हुन्छ भने राज्य शक्तिको विभाजन स्पष्ट रूपमा हुन्छ। दोहोरो सङ्घीय प्रणालीमा सङ्घको अधिकार छुट्टै आफ्नै प्यारल हुन्छ, प्रदेशको छुट्टै संविधान, प्रदेशले छुट्टै संविधान नै बनाउँछ र सोही अनुसार चल्छ, र स्थानीय तहले छुट्टै संविधान बनाउँछ र सोही अनुसार चल्छ। कस्तो हुन जान्छ भने सङ्घीय केन्द्रीय एकाइसँग प्रदेशले नै प्रतिस्पर्धा गर्ने हुनसक्छ। केन्द्रले भनेको प्रदेशले नटेर्ने अथवा नमान्ने, अनि नमान्ने भएर केन्द्र र प्रदेश बिचमा नै प्रतिस्पर्धा हुन जाने, त्यस्तो खालको सङ्घीयतालाई दोहोरो सङ्घीयता भनिन्छ, जसमा केन्द्र र प्रदेश बीच सहयोग र समन्वय भन्दा पनि प्रतिस्पर्धी हिसाबले यिनीहरू अगाडि बढ्ने गर्छन्। यसमा दोहोरो सङ्घीय प्रणालीमा केन्द्र र राज्यको आफ्नै आफ्नै संविधान हुने गर्छ। केन्द्रले छुट्टै संविधान बनाउँछ, राज्यले छुट्टै संविधान बनाइदिन्छ। जस्तो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने नेपालको संविधान छुट्टै हुन्छ भने प्रदेश 1 को संविधान छुट्टै हुन्छ, प्रदेश 2 को संविधान छुट्टै हुन्छ। त्यसरी यिनीहरू केन्द्रसँग नै प्रतिस्पर्धा गर्न जान्छन्। अनि यसमा प्रत्येक तहमा व्यवस्थापिका र कार्यपालिका रहेको हुन्छ, तर केन्द्रीय व्यवस्थापिकामा कमजोर प्रकारको प्रतिनिधित्व हुने गर्छ। दोहोरो सङ्घीयतामा राज्य र केन्द्र स्वायत्त हुनाले कतिपय कामहरूमा दोहोरोपना पनि आउँछ। यसलाई प्रतिस्पर्धी सङ्घीयता पनि भनिन्छ। अघि नै पनि हामी कुरा गऱ्यौँ। यसमा केन्द्र र राज्य बीचमा प्रतिस्पर्धा नै हुन जान्छ।
सङ्घीय अवधारणाको प्रारम्भमा अमेरिका, क्यानाडा र अस्ट्रेलियामा प्रतिस्पर्धी सङ्घीयताको अवधारणा प्रमुख रूपमा रहेको छ। उदाहरणका लागि हामी अमेरिकालाई लिन्छौँ भने अमेरिकामा अहिले चाहिँ अमेरिकामा अलि केही समय अगाडि चाहिँ प्रतिस्पर्धी सङ्घीयता थियो, यसलाई उदाहरणको रूपमा लिन सकिन्छ। र अहिले चाहिँ यो प्रतिस्पर्धी सङ्घीयता धेरै कम भइसकेको छ त्यहाँ, जसमा केन्द्र र प्रदेशबीच प्रतिस्पर्धाको भावना रहने गर्थ्यो। तर समयको अन्तरालमा प्रतिस्पर्धी सङ्घीयताको धारणामा परिवर्तन आएर अहिले सहयोगी सङ्घीयतामा परिणत हुन थाल्यो। जुन अघि पनि अमेरिकाको कुरा गरौँ, अमेरिकामा सुरुमा त्यस्तो दोहोरो सङ्घीयता जस्तो देखिएर केन्द्र र प्रदेशबीच प्रतिस्पर्धी भावना देखिए तापनि पछि आएर चाहिँ त्यो सहयोगी सङ्घीयतामा अटोमेटिक परिणत हुन खोज्यो। केन्द्रीय प्रतिस्पर्धा त्यही प्रणालीमा सङ्घ र प्रदेश बीचमा प्रतिस्पर्धाको सिद्धान्त भयो भने दोहोरो सङ्घीयता भयो, तिनीहरू मिलेर गयो भने फेरि सहयोगी सङ्घीयता भयो। त्यस्तै अब हामी हेरौँ सङ्घीयता निर्माणका आधारहरू। सङ्घीयता कसरी निर्माण हुन्छ? सङ्घीयता दुई तरिकाले निर्माण हुन्छ, एउटा कमिङ टुगेदर, एउटा होल्डिङ टुगेदर। विभिन्न राज्यहरू पहिले नै छन्, ती राज्यहरू हामी यसरी छुट्टा छुट्टै नबसौँ, हामी सबै मिलेर एउटा छुट्टै संविधान निर्माण गरौँ र हामीले एउटा छाता सङ्गठन जस्तो बनाएर हामी उक्त केन्द्र एउटा छुट्टै राज्य निर्माण गरौँ। यिनी जुन राज्यहरू छन् ती छुट्टै मिलेर एउटा सिङ्गो राष्ट्रको निर्माण गरेर राष्ट्रिय जुन केन्द्रीय संविधान निर्माण गरेर सो अनुसार हामी चलौँ, हामी छुट्टा छुट्टै बस्न भन्दा एकै ठाउँ एकीकृत भएर बसौँ भन्ने हिसाबले राज्यहरू मिल्न आयो भने त्यो कमिङ टुगेदरको सङ्घीयता हो। भने कुनै एउटा चलिरहेको राज्य हामी एक्लै बस्दा चाहिँ सकेनौँ, अब हामी छुट्टा छुट्टै चल्छौँ भनेर छुट्टा छुट्टै चल्न थाल्यो भने होल्डिङ टुगेदर हो। छुट्टिएका दाजुभाइहरू मिलेर एकै ठाउँमा बस्न आएर फेरि एउटै घर बसाएर सँगै बस्यो भने कमिङ टुगेदर। सँगै बसेका दाजुभाइहरू छुट्टा छुट्टै अब हामी छुट्टा छुट्टै बस्छौँ भनेर छुट्टा छुट्टै बस्न थाल्यो भने त्यो होल्डिङ टुगेदर। सजिलो भाषामा उदाहरणको लागि मैले तपाईँलाई सम्झाएँ। कमिङ टुगेदरमा विभिन्न स्वतन्त्र राज्यहरूको एकता भई सङ्घीयता निर्माण हुन्छ भने त्यो कमिङ टुगेदर हो। यो मोडलमा अधिकारको प्रभाव तलबाट माथितिर हुन्छ, किनभने पहिला जुन राज्यहरू छुट्टै छुट्टै थिए तिनीहरू मिलेर तिनीहरू आफैले सङ्घीय शासनको लागि अर्थात् केन्द्रीय योजना निर्माण गर्ने हुनाले अधिकार तलबाट माथितिर आएको हुन्छ। कति अधिकार केन्द्रलाई दिने भन्ने कुरो ती राज्यहरूले बल्ल निर्धारण गर्ने हो। अमेरिका र स्विजरल्यान्डमा यसको उदाहरणको रूपमा लिन सकिन्छ भने होल्डिङ टुगेदरमा पहिला सिङ्गो रहेको राज्य जस्तो सङ्घीय मोडलमा एउटै राज्य विभिन्न सङ्घ एकाइमा विभाजन भई सङ्घीयता निर्माण हुन्छ। नेपाललाई तपाईँले उदाहरणको रूपमा लिन सक्नुहुन्छ। पहिला नेपाल सिङ्गो एउटा थियो, अहिले 7 प्रदेशमा बाँडियो र जुन सङ्घीयता निर्माण भयो यसलाई चाहिँ होल्डिङ टुगेदर भनेर भन्न सकिन्छ। अब हेरौँ अर्को, नेपाल एकात्मक राज्यबाट सङ्घात्मक राज्य बन्नुपर्ने के कारण थियो? पहिला नेपाल एकात्मक राज्य थियो, किन बिचमा आएर 81 सङ्घीय राज्य बन्यो भनेर यो प्रश्न पनि परीक्षामा धेरै पटक सोधेको पाइन्छ र परीक्षामा अति सम्भावित प्रश्नमा पर्छ यो। नेपाल एकात्मक राज्यबाट सङ्घीय राज्य किन बन्नु पर्यो होला भन्ने कुरा हो। नेपाल राज्यलाई सङ्घीय राज्य बनाउनु पर्ने कारणहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर भनेको विविधताको समाजको सम्बोधन गर्न। नेपाल भाषिक, जातीय, सांस्कृतिक, भौगोलिक, सैनिक किसिमको विविधताको उचित सम्बोधन तथा व्यवस्थापन गर्न नेपाल सङ्घीय राज्य बन्न आवश्यक पर्यो। त्यस्तै दोस्रो छ बहुआयामिक उत्पीडन। बहुआयामिक रूपमा भएका उत्पीडनहरू जुन भाषिक, जातीयता, सामुदायिक, धार्मिक, सांस्कृतिक, भौगोलिक, क्षेत्रीय, लैङ्गिक र उत्पीडनको उचित सम्बोधन गरी समतामूलक र समन्वयिक समाजको विकास गर्नका लागि पनि नेपाल एकात्मक राज्यबाट सङ्घात्मक राज्य बन्नु परेको हो। त्यस्तै केन्द्रीकृत शासकीय मानसिकता, जुन पहिला केन्द्रीकृत शासकीय मानसिकता थियो त्यसलाई सही अर्थमा शक्तिको विकेन्द्रीकरण स्पष्ट रूपमा गर्न नचाहने, विगतको शासकीय मान्यतालाई तिलाञ्जली दिएर शक्तिको विकेन्द्रीकृत अभ्यास गर्नका लागि पनि नेपालमा यो सङ्घीय राज्य बन्नुपर्ने विशेष कारण हो। त्यस्तै बहिष्करण र असमावेशी चरित्र। राज्यका निश्चित जाति र वर्गको मात्र हालिमुहाली भई व्यापक बहिष्करण रहेको तथा सबै जनताको राज्यमा सहभागिता नभएकोले राज्यसँग सबै क्षेत्रका जनताको सहभागिता, अपनत्व र स्वामित्व तथा सामिप्यता स्थापित गर्नका लागि पनि नेपाल एकात्मक राज्यबाट सङ्घीय राज्य बन्नु परेको हो। त्यस्तै अर्को छ राज्यको वैज्ञानिक संरचनाको अभाव। प्रतिनिधित्व र सहभागिताका दृष्टिकोणले कमजोर र सामन्ती प्रकृतिको राज्य व्यवस्थालाई अन्त्य गर्दै राज्यको वैज्ञानिक संरचना निर्माण गर्न तथा कमजोर राज्य संरचनालाई सकारात्मक र सबल रूपान्तरण गर्नका लागि पनि नेपाल राज्य केन्द्रीकृतबाट सङ्घीय बन्नु परेको हो। त्यस्तै मधेस आन्दोलन, यो पनि एउटा प्रमुख कारण हो। विगतको लामो केन्द्रीकृत सामन्ती र निरङ्कुश राज्य सत्ताबाट भएको सामाजिक, आर्थिक, राजनैतिक, भाषिक, सांस्कृतिक, लैङ्गिक विभेद, अन्याय र शोषणहरू विरुद्ध उठेको मधेस आन्दोलनको मुख्य एजेन्डा पनि सङ्घीय राज्य निर्माण रहेकोले गर्दा पनि त्यसमा पनि यो थप मधेस आन्दोलन
थप सपोर्ट बन्न पुगेको हो। त्यस्तै राज्यको लोकतन्त्रीकरणको सवाल, एकात्मक राज्यले सम्बोधन गर्न नसकेका विषयलाई सम्बोधन गर्न तथा जनचाहना अनुरूप समाजको लोकतान्त्रिकरण गर्दै समतामूलक तथा समावेशी लोकतन्त्रको अभ्यास गर्नका लागि पनि नेपाल एकात्मकबाट सङ्घीय राज्य बनेको हो। त्यस्तै पहिचान र पहुँचको माग, अघि पनि हामी सङ्घीय शासनको फाइदामा कुरा गऱ्यौँ। यसले पहिचान र पहुँच अनि जनताको सहभागिता, सबै वर्गहरूको पहिचान गराउँछ भन्यौँ। लामो समयदेखि पहिचान र पहुँचको दृष्टिकोणले कमजोर रहेको वर्ग, जाति, समुदायको मागलाई सम्बोधन गर्न तथा जातीय, भाषिक र सांस्कृतिक पहिचानमा समान अधिकारको माग र आर्थिक अवसरमा समान पहुँचको माग जस्ता विभिन्न खाले मागहरूको सही सम्बोधन गर्नका लागि पनि नेपाल एकात्मकबाट सङ्घीय राज्य बनेको हो। त्यस्तै विभिन्न आन्दोलनहरू, जुन जनआन्दोलन, भागदौड लगायतका सबै प्रकारका विभेद विरुद्ध उठेका वर्गीय, जातीय, महिला र लैङ्गिक आन्दोलनहरूको आवाजलाई सम्बोधन गर्नका लागि पनि नेपाल सङ्घीय राज्य बनेको हो। त्यस्तै कमजोर विकासको अवस्था, अर्थात् राज्यबाट प्रदान गरिने सेवा सुविधामा समान वितरण तथा विकास निर्माणको प्रतिफलमा समान हिस्सेदारी स्थापित गर्नका लागि, विकासलाई न्यायिक तथा अग्रगामी तुल्याउनका लागि पनि नेपाल केन्द्रीय राज्यबाट सङ्घीय राज्य बनेको हो। नेपाल केन्द्रीय राज्यबाट सङ्घीय राज्य किन बन्यो होला भनेर यो परीक्षामा धेरै पटक सोधेको पाइन्छ, यसलाई विशेष ख्याल गर्नुहोला। अब हेरौँ नेपालको संविधानमा सङ्घीयता तथा सङ्घीय प्रणाली सम्बन्धी के व्यवस्था रहेको छ। हामी नेपाल सङ्घीय राज्य भन्छौँ। नेपाल सङ्घीय राज्य हो भन्ने कुरा संविधानमा कहाँ के कसरी व्यवस्था गरिएको छ त्यसलाई हेरौँ। यो शाखा अधिकृतका लागि लगभग स्योर क्वेसन जस्तो हो, एकदमै इम्पोर्टेन्ट हो। यसलाई शाखा अधिकृत तयारी गर्नेले विशेष ख्याल गर्नुहोला भने खर्दा र नासुमा पनि सोध्न सक्ने भएकाले यसलाई ध्यान दिनुहोला। र अन्य तपाईँहरूको कोर्समा जसको कोर्समा यो मिल्छ त्यसले पनि यसलाई विशेष ख्याल गर्नुहोला। नेपालको अन्तरिम संविधान 2063बाट संघीयताप्रतिको संवैधानिक घोषणा र प्रतिबद्धता गरिए पनि सो संविधानबाट संघीयता तथा सङ्घीय शासन प्रणाली यथार्थ अभ्यास हुन सकेन। वर्तमान संविधान नै नेपाललाई व्यवहारिक रूपमै सङ्घीयतामा पुर्याउने संविधान हो, अर्थात् नेपालको संविधान जुन 2072मा जारी भएको थियो। वर्तमान संविधानका सङ्घीयता सम्बन्धी व्यवस्थाहरू देहायअनुसार रहेका छन्। सबैभन्दा पहिला प्रस्तावनामा सङ्घीयता सम्बन्धी व्यवस्था गरिएको छ। प्रस्तावनामा के व्यवस्था गरिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि ल्याउने प्रतिबद्धता। जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि ल्याउने प्रतिबद्धता गर्यो, यो नै सङ्घीय शासन सम्बन्धी एउटा व्यवस्था हो। त्यस्तै दोस्रो व्यवस्था छ नेपाल राज्य। नेपालको संविधानको भाग 4मा नेपाल राज्य सङ्घीय हुने भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। यो पनि सङ्घीयता सम्बन्धी प्रावधान अर्थात् व्यवस्था रह्यो। त्यस्तै अर्को छ राजनैतिक उद्देश्य। नेपालको संविधानको भाग 4 धारा 50को 1मा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने व्यवस्था रहनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यस्तै अर्को हेरौँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। धारा 51को 2मा सङ्घीय इकाइहरू बीच परस्पर सहयोगमा सम्बन्ध विकास गर्ने भनेर यो नीतिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यस्तै अर्को नीति हेरौँ राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, जसमा पनि सङ्घीय शासनलाई कसरी सम्बोधन गरिएको छ भने सङ्घीय इकाइहरू बीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने भनेर सम्बोधन गरिएको छ। त्यस्तै सङ्घीय शासनको व्यवस्था, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँडमा पनि गरिएको छ। धारा 56मा राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यस्तै धारा 50मा राज्य शक्तिको बाँडफाँड अनुसूची 5 देखि 9 सम्म एकल र साझा अधिकारद्वारा हुने भनेर गरिएको छ, जसमा सङ्घको सूची, सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची भनेर धारा 5 देखि 9मा नेपालको संविधानको अनुसूची 5 देखि 9मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ, जसले पनि सङ्घीय व्यवस्थापन गर्नलाई संविधानमा त्यसलाई पनि सङ्घीयताको एउटा व्यवस्था, सङ्घीय शासनको व्यवस्थाको रूपमा लिन सकिन्छ। त्यस्तै धारा 58मा अवशिष्ट अधिकार सङ्घले मात्र प्रयोग गर्ने भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय तहको अधिकारमा नलेखिएका र कुनै जुन अधिकारहरू संविधानमा उल्लेख गरिएका छैनन्, नयाँ अधिकारहरू सिर्जना भयो र त्यो प्रदेश कसले प्रयोग गर्ने त्यो अधिकार भन्ने विषयमा विवाद चल्यो भने त्यसलाई अवशिष्ट अधिकार मानि ती छुटेका अधिकारहरू जुन उल्लेख गर्न कुनै विशेष कारणवश उल्लेख गर्न छोडेका पनि हुन सक्छन्, कुनै छुटेका पनि हुन सक्छन्, त्यस्ता अधिकारहरू चाहिँ अवशिष्ट अधिकारको रूपमा मान्ने र त्यसलाई सङ्घले प्रयोग गर्ने भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यस्तै धारा 59मा आर्थिक अधिकारको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्ने भनेर धारा 59मा व्यवस्था
गरिएको छ। त्यस्तै धारा 60 मा राजस्व स्रोतको बाँडफाँड सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रको विषयमा कर लगाउन तथा राजस्व उठाउन सक्नेछन् भनेर सङ्घीयता सम्बन्धी व्यवस्था धारा 60 मा पनि गरिएको छ। त्यस्तै शासकीय स्वरूपमा पनि सङ्घीय सम्बन्धी व्यवस्था गरिएको छ। शासकीय स्वरूप अन्तर्गत धारा 4 मा नेपालको शासकीय स्वरूप सङ्घात्मक हुने भनेर स्पष्ट रूपमा संविधानमा नै उल्लेख गरिएको छ। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धमा पनि सङ्घीय शासनको व्यवस्था गरिएको छ, जसमा धारा 233 मा सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध सहकारिता सहअस्तित्व र समन्वयको आधारमा हुने भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यस्तै धारा 234 मा सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय सम्बन्धी व्यवस्था गरिएको छ। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय सम्बन्धी व्यवस्था गरेर त्यसमा पनि सङ्घीयता सम्बन्धी व्यवस्था गरिएको छ। अब हेरौँ नेपालमा सङ्घीयता जुन लागू भयो महत्त्वपूर्ण पनि छ भन्यौँ, जसका फाइदा पनि छन् भन्यौँ, त्यसलाई कार्यान्वयन गर्नमा के चुनौती छ। सबैभन्दा पहिलो भनेको राष्ट्रिय एकता र अखण्डता अछुडो राख्नु, राष्ट्रिय एकतालाई बचाइराख्नु। दोस्रो भनेको प्रशासनिक खर्च र वित्तीय अनुशासन कायम गर्नु। अझै यो प्रशासनिक खर्चलाई 1 नम्बर भन्दा पनि हुन्छ। प्रशासनिक खर्च कायम गर्न नसक्नु, यो कायम गर्न सक्नु यो चाहिँ एकदमै ठुलो चुनौती बनिरहेको छ। नेपाल सरकारले नेपालको खर्च धान्न नसक्ने भयो भनेर प्रदेशलाई खारेज गर्नुपर्छ भनेर पनि विभिन्न मागहरू उठिरहेका छन्। कतिपय समयमा नेपाल श्रीलङ्का जस्तो हुने पो हो कि त्यसैले नेपालको प्रदेश खारेज गर्नुपर्छ भनेर विभिन्न अभियानहरू पनि उठेका छन्, जसले गर्दा यो प्रशासनिक खर्च चाहिँ अहिले नेपालले चाहिँ धान्नै नसक्ने भएको छ। यो चाहिँ एउटा चुनौती हो। यसलाई प्रशासनिक खर्चमा वित्तीय अनुशासन कायम गर्ने एउटा चुनौती हो। त्यस्तै अर्को चुनौती रहेको छ संविधान बमोजिमको अधिकार क्षेत्रको स्पष्टता गरी कार्यान्वयन गर्ने। अधिकार क्षेत्रहरूमा पनि कतिपय ठाउँमा विवाद रहेकोले संविधान बमोजिम अधिकार क्षेत्र स्पष्ट पारी यो अधिकार फलानुको, यो अधिकार फलानुको, यो अधिकारको प्रयोग यसले गर्ने भन्ने विषयमा रहेका विवादहरूको समाधान गर्नु यो पनि एउटा चुनौती हो। त्यस्तै प्रदेश र स्थानीय तहको संरचना निर्माण गरी प्रभावकारी बनाउने। प्रदेश र स्थानीय तहहरूको संरचनाहरू पनि अझै सबै ठाउँमा बनिसकेका छैनन्, त्यसलाई निर्माण गरेर प्रभावकारी बनाउनु यो पनि अर्को चुनौती हो। अधिकार क्षेत्रको बारेमा कानुन निर्माण गरी कार्यान्वयन गर्नु, मौलिक हक कार्यान्वयन गर्नु, कानुनहरू तर्जुमा गर्नु यो पनि चुनौती हो। त्यस्तै तीनै तहमा कार्य वातावरण सिर्जना गर्नु, कार्य गर्न मिल्ने कार्य वातावरण, आकर्षक वातावरण सिर्जना गर्नु। यो कार्य वातावरण नै मिलिरहेको छैन, समन्वय भइरहेको छैन, कतिपय ठाउँमा अझै पनि विवादित छ। यिनीहरूको सिर्जना गर्नु पनि चुनौती हो। त्यस्तै जनशक्ति व्यवस्थापन गर्नु, जस्तो यो अहिले सङ्घ प्रदेश र स्थानीय तह भनेर पहिला कर्मचारी समायोजन भयो, पछि फेरि त्यो कर्मचारी समायोजन जबरजस्ती भएको हो भनेर अदालतमा मुद्दा हाल्ने काम अझ भइरहेको छ। अझैसम्म पनि अदालतमा मुद्दा चलिरहेको छ। यो पनि एउटा कर्मचारीको व्यवस्थापन पनि एउटा सङ्घीयताको चुनौतीको रूपमा रहेको छ। कतिपय नगरपालिकाहरू खरदार सुब्बाले चलाउनु, समायोजन भएका कर्मचारीहरूमा घुलनशीलता गर्नु, अर्थात् तिनीहरूमा घुलमिल एउटा समन्वयको वातावरण तयार गर्नु र अन्तर प्रदेश परिषदलाई प्रभावकारी बनाउनु यो पनि नेपालमा सङ्घीयताको कार्यान्वयनको चुनौती हो। यो कर्मचारी व्यवस्थापन त सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यस्तै प्रदेश र स्थानीय तहहरूमा संस्थागत क्षमता विकास गर्नु, जस्तै पदाधिकारीलाई आफ्नो कार्य जिम्मेवारी सम्बन्धमा सचेत बनाउनु। यो संस्थागत क्षमता विकास गर्नु पनि एउटा चुनौतीको विषय बनिरहेको छ भने यसमा केही कार्यहरू पनि भइरहेको छ। त्यस्तै हामीले सङ्घीयता र विकेन्ड्स अहिलेसम्म हामीले सङ्घीयता सम्बन्धी कुरा गऱ्यौँ र यो यति पढिसक्दाखेरि जसको पनि मनमा आउने एउटा कुरा के हो भने सङ्घीयता भन्नु र विकेन्द्रीकरण भन्नु एउटै हो कि फरक हो। सङ्घीयता भनेको विकेन्द्रीकरणको कार्यान्वयन पाटो हो। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा विकेन्द्रीकरणको कार्यान्वयनभित्र सङ्घीयता पर्ने हो। सङ्घीयता भएपछि विकेन्द्रीकरण अटोमेटिक हुन्छ। सङ्घीयता र विकेन्द्रीकरणको फरकलाई हेरौँ र यसलाई स्पष्ट पारौँ। सङ्घीयतामा राज्यको पुनः संरचना अपरिहार्य मानिन्छ भने विकेन्द्रीकरणमा राज्यको पुनः संरचना प्राय गरिँदैन। सङ्घीयता हुनलाई जस्तो पहिला नेपाल पहिला नेपाल मात्रै थियो भने पछि सङ्घ प्रदेश स्थानीय तह गरेर जुन एउटा राज्यको पुनः संरचना गरियो, विकेन्द्रीकरणको माध्यमबाट शासन गर्नलाई त्यसरी राज्यको पुनः संरचना गर्नु चाहिँ पर्दैन। सङ्घीयतामा प्रान्तहरू स्वायत्त हुन्छन्, अर्थात् राज्यहरू प्रदेशहरू स्वायत्त हुन्छन्, आफू अनुकूलको कानुन बनाउन सक्छन्। प्रदेशहरूलाई आफू अनुकूल कानुन बनाउनका लागि संविधानद्वारा नै अधिकारहरू निक्षेपण गरिएको हुन्छ, अधिकारहरू सुरक्षित गरिएको हुन्छ। तर विकेन्द्रीकरणमा चाहिँ केन्द्रीय नीतिको मर्मअनुसार शासन गरिन्छ। छुट्टै अन्य अरूलाई छुट्टै आफ्नो क्षेत्रको अधिकार आफ्नो क्षेत्रको कानुन बनाउनलाई अधिकार प्रदान गरिएको चाहिँ हुँदैन। सङ्घीयता सम्बन्धी प्रदेश वा स्थानीय तहको स्रोतको अनुरूप करको दायरा लगाइन्छ, तर विकेन्द्रीकरणमा त्यस्तो हुँदैन। पहिला नेपालको 75वटा जिल्लामा प्रत्येक जिल्लामा जीविसहरू राखेर जुन किसिमको जीविस गाविस नगरपालिका राखेर जुन किसिमको पहिला
शासन भएको थियो संहिता आउनुभन्दा अगाडि त्यो विकेन्द्रीकृत शासन हो। त्यहाँ गाविस नगरपालिकाले आफूलाई आवश्यक परेको कानुन आफै बनाउन सक्थेन, जीविसले आफूलाई आवश्यक परेको कानुन आफै बनाउन सक्थेन। केन्द्रबाट जे कानुन बन्छ, जे नियम बन्छ त्यही नियमको पालना गर्थे। तर अहिले नगरपालिका गाउँपालिकाले आफूलाई आवश्यक पर्ने कानुन आफै बनाउँछन्। प्रदेश नम्बर 1 को कुनै गाउँपालिकामा भएको कानुन, त्यहाँ भएको नियम, त्यहाँ भएको राजस्वको दर रेट र प्रदेश नम्बर 1 को कुनै अर्को गाउँपालिकामा भएको कानुन, त्यहाँ भएको राजस्वको दर रेट नमिल्न सक्छ। पहिला पहिला भूमिकर 5 रुपैयाँ प्रति कट्ठा 5 रुपैयाँ भनेपछि नेपालभरि प्रति कट्ठा 5 रुपैयाँ हुन्थ्यो। तर अहिले कुनै एउटा गाउँपालिकाले भूमिकर प्रति कट्ठा 1000 रुपैयाँ लिएको छ भने कुनै एउटा गाउँपालिकाले भूमिकर हामीले निःशुल्क गर्छौँ भनेको छ। आफ्नो चाहिएको अनुसार बनाउन सक्छन्। त्यसैले सङ्घीयता र विकेन्द्रीकरण फरक हो। विकेन्द्रीकरणमा एउटै नियम लागू हुन्छ, विभिन्न ठाउँबाट लागू हुन्छ। सङ्घीयतामा नियमै चेन्ज हुन्छ, आफ्नो अनुकूलको नियम बन्छ। त्यस्तै विकेन्द्रीकरणमा शासनको मोडालिटी फैलाउने हो, परिवर्तन गर्ने होइन। केन्द्रको शासनलाई फैलाउने हो, शासनमा परिवर्तन होइन भने सङ्घीयताले कतिपय हदसम्म शासनलाई नै परिवर्तन गर्छ। मैले भने स्थानीय क्षेत्रको आवश्यकता अनुसार सोही अनुसार कानुन बनाएर शासन गर्छ। त्यस्तै सङ्घीयता राजनैतिक जनआकाङ्क्षाको परिणति हो भने विकेन्द्रीकरण केन्द्रीय शासनको अधिकार र अधिकार फैलाउने मान्यता हो। विकेन्द्रीकरण विशेष गरेर प्रशासनिक संयन्त्रसँग सम्बन्धित रहेको पाइन्छ। सङ्घीयता भनेको राजनैतिक अवधारणासँग सम्बन्धित हो। विकेन्द्रीकरणको व्यवस्था संविधानमा नगरिएको पनि हुनसक्छ। अनि यो सङ्घीयताको व्यवस्था चाहिँ केन्द्रमै संविधानमा नै गरिएको हुन्छ। सङ्घीयतामा 2 वा 2 भन्दा बढी सरकार हुन्छन्। विकेन्द्रीकरणमा 2 वा 2 भन्दा बढी सरकारको कुरा हुँदैन, एउटै सरकार हुने गर्छ। त्यस्तै प्राय देशहरू होल्डिङ टुगेदर प्रकृतिको भएकाले विकेन्द्रीकरण जस्तो देखिएको हो। जस्तो नेपाल 7वटा प्रदेशमा अहिले टुक्रियो अनि 7वटा प्रदेशबाट शासन भयो, नेपालको शासन 7वटा प्रदेशमा गयो भन्ने हिसाबले हामीले सोध्दा चाहिँ यो विकेन्द्रीकरण जस्तो देखिएको हो। तर कमिङ टुगेदरबाट आउने जस्तो 7वटा प्रदेश पहिला छुट्टै छुट्टै 7वटा राज्यहरू जस्तो कमिङ टुगेदरमा तपाईँले उदाहरणको रूपमा के लिन सक्नुहुन्छ भने जुन पहिला 22 राज्य 24 राज्य थिए त्यसलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा नेपाल बनाए, त्यसलाई तपाईँले कमिङ टुगेदरको रूपमा लिन सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो विकेन्द्रीकरणको ठ्याक्कै उल्टो जस्तो देखिन्छ। पहिला 2224 राज्यमा भएको शासन पछि एक ठाउँबाट हुन पुग्यो। त्यो पनि हुन त सङ्घीयता हो, तर एक ठाउँबाट हुन पुगेको हुनाले यो जुन हामीले होल्डिङ टुगेदरलाई उदाहरणको रूपमा लियो, होल्डिङ टुगेदरसँग हेऱ्यौँ भने चाहिँ विकेन्द्रीकरण र त्यो उस्तै उस्तै देखिन्छ। तर कमिङ टुगेदरसँग पनि हेर्दाखेरि चाहिँ यो एकदमै फरक कुरा हो, तात्विक फरकहरू रहेको पाइन्छ। आज हामीले यस सेसनमा सङ्घीयता, सङ्घीय शासन प्रणाली, एकीकृत शासन प्रणालीसँग सम्बन्धित कुराहरू तपाईँहरूसँग राख्यौँ र तपाईँले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया राम्रो लाग्यो भनेर कमेन्ट गरिदिनु होला, भने नराम्रो लाग्यो भने के कस्ता सुधार गरेर यसलाई अझ उत्कृष्ट बनाउन सकिन्छ कृपया रचनात्मक सुझाव दिनु होला। हजुरको सुझावको हामी अपेक्षा गर्नेछौँ। र यतिन्जेल र यस्तै अन्य तयारी गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरू समक्ष सेयर गरिदिनु होला र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।